नमस्ते। आज म ज्योतिषी शास्त्र अनुसार विशेष व्यक्तित्वहरूको हरोस्कोपहरू जन्म कुण्डलीहरूको कलेक्सन देखाइरहेको छु। मेरो बुवा र हजुरबुवाहरूले कलेक्सन गरेर राखिदिनु भएको म हजुरहरूलाई सेयर गरिरहेको छु। यो चाहिँ भगवान श्री रामचन्द्रको जन्म कुण्डली, यसमा राजभङ्ग योग परेको छ। अनि यो चाहिँ पराक्रम योग परेको परशुराम कुण्डली, परशुराम भगवानको। अनि यो चाहिँ श्री कृष्णको जन्म कुण्डली, यो भरतको जन्म कुण्डली, अनि यो चाहिँ लक्ष्मणजीको जन्म कुण्डली, यो शत्रुघ्नजीको जन्म कुण्डली, अनि यो चाहिँ हाम्रो महाभाग्य योगमा जन्मेका सिकन्दरको जन्म कुण्डली, अनि यो रुद्र योगमा जन्मेका भारतका राष्ट्रपिता महात्मा गान्धीको जन्म कुण्डली, यो गजकेसरी योगमा जन्मेका भारतका भूतपूर्व राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादको जन्म कुण्डली, अनि यो चाहिँ मालव्य योग, चामर योगमा जन्मेका श्री विनायक दामोदर सावरकरको जन्म कुण्डली, अनि यो चाहिँ पारावत योगमा जन्मेकी झाँसीकी महारानी लक्ष्मीबाईको जन्म कुण्डली, अनि यो चाहिँ बेसी योगमा जन्मेका श्री सुभाष चन्द्र बोसको जन्म कुण्डली, अनि यो मालव्य योगमा जन्मेका भारतका श्री जवाहरलाल नेहरूको जन्म कुण्डली, अनि यो सस योगमा जन्मेका पण्डित मदन मोहन मालवीयको जन्म कुण्डली, अनि यो महाराजाधिराज योगमा जन्मेका अकबर बादशाहको जन्म कुण्डली, यो चाहिँ अरविन्द योगमा जन्मेका भारतका भूतपूर्व राष्ट्रपति डाक्टर सर्वपल्ली राधाकृष्णनको जन्म कुण्डली, अनि यो नृप योगमा जन्मेका भारतका वर्तमान त्यतिखेर उहाँहरूले लेख्दाखेरि थियो होला बुवाहरूको टाइममा भारतका प्रधानमन्त्री श्री मोरारजी देसाईको जन्म कुण्डली, अनि यो गजपति योगमा जन्मेका विश्वविख्यात हस्तरेखा विशेषज्ञ किरोको जन्म कुण्डली, यो काहल योगमा जन्मेका चङ्गेज खानको जन्म कुण्डली, अनि बुध आदित्य योगमा जन्मेकी श्रीमती इन्दिरा गान्धीको जन्म कुण्डली, अनि यो चाहिँ भेरी योगमा जन्मेका ब्रिटेनका भूतपूर्व प्रेसिडेन्ट विन्सेन्ट चर्चिलको जन्म कुण्डली, अनि यो एच.जी. वेल्सको जन्म कुण्डली, सेम योग हो, भेरी योग नै हो। अनि यसमा श्री पृथ्वीनारायण शाहको जन्म कुण्डली, नेपालका एकीकरणकर्ता, अनि यो चाहिँ श्री 5 वीरेन्द्रको जन्म कुण्डली, यो शङ्ख योगमा जन्मेका लोकमान्य तिलकको जन्म कुण्डली, अनि लक्ष्मी योगमा जन्मेकी मुसोलिनीको जन्म कुण्डली, यो भयो।
अनि यो सुरपति योगमा जन्मेका प्रस्तुत ज्योतिष योग चन्द्रिका नामक पुस्तकका लेखक डाक्टर श्री नारायण दत्त श्रीमालीको जन्मकुण्डली। विक्रम योगमा जन्मेका यशवन्त रावको चहाडको जन्मकुण्डली। अनि यसमा अनफा योगमा जन्मेका अमेरिकाका भूतपूर्व राष्ट्रपति जन कैनेडीको जन्मकुण्डली। यो रुचक योगमा जन्मेका स्वामी विवेकानन्दको जन्मकुण्डली। अनि भद्र योगमा जन्मेका भारतका भूतपूर्व प्रधानमन्त्री श्री लाल बहादुर शास्त्रीको जन्मकुण्डली। यो हंस योगमा जन्मेका श्री वीर विक्रमादित्यको जन्मकुण्डली, जसको नामले विक्रमादित्य सम्वत स्टार्ट भएको थियो। यो चाहिँ ब्रह्माण्ड योगमा जन्मेकी विश्वकी प्रथम महिला प्रधानमन्त्री श्रीलङ्काकी वर्तमान त्यतिखेर थियो होला श्रीमती भण्डार नायकेको जन्मकुण्डली। राजेश्वर योगमा जन्मेका कार्ल मार्क्सको जन्मकुण्डली। कार्ल मार्क्सको। अनि महालक्ष्मी योगमा जन्मेका निजाम हैदराबादको जन्मकुण्डली। अनि सरस्वती योगमा जन्मेका श्री रविन्द्रनाथ टैगोरको जन्मकुण्डली। अनि चन्द्रमङ्गल योगमा जन्मेका फिल्म अभिनेता श्री अशोक कुमारको जन्मकुण्डली। र गान्धर्व योगमा जन्मेकी प्रसिद्ध फिल्म गायिका सुश्री लता मङ्गेशकरको जन्मकुण्डली। मैले यो कलेक्सन हजुरहरूलाई देखाएको। हस्त, थ्याङ्क यू, नमस्ते।